युनिट 6 बारे छ फेरि हाम्रो सिम्पल कोरिलेसन एन्ड रिग्रेसन भन्ने छ यो TU 75 को सोलुसन हो। मैले हिजो 74 कतिको गर्दै थिएँ हैन। अब यहाँ के भन्छ भने क्वेसनको मोडल उस्तै हुन्छ, यु आर गिभन द सेल्स एन्ड एडभर्टिजमेन्ट एक्सपेन्डिचर इन करोड है। यहाँ चाहिँ करोड्समा दिएको छ, जो चाहिँ यहाँ सेल्स दिएको छ यसको युनिट करोड्स हो। स्क्रिन देखिएन है ल, हाम्रो यसको युनिट चाहिँ करोड्समा छ। यतातिर हाम्रो सेल्स है, यो 15 मार्क्सको क्वेसन हो। यतातिर हाम्रो सेल्स छ, यो भनेको 10 करोड 50 करोड 15 करोड 20 करोड हो। कहिले करोड भन्छ, कहिले यो लाखमा भन्छ, कहिले यो 1000मा भन्छ, यो केही छैन है। अब यतातिर एडभर्टिजमेन्ट एक्सपेन्डिचर भनेर दिएको छ। अब यो ट्याक्स भनेको छैन भनेको हैन, जस्तो यसको अब 50-60 को 3 छ, 60-70 को 7 छ, यस्तो प्रकारले यहाँ दिएको छ। यहाँ टोटल यो कहिले कहिले टोटल दिन्छ, कहिले दिँदैन, यो कन्फ्युजन गराउँछ। कहिले कहिले यहाँ टोटल भनेर दिन्छ, कहिले दिँदैन, देखा नदिए पनि केही छैन। अब के गर्नुपर्ने कुरा भने त इज देयर सिग्निफिकेन्ट रिलेसनसिप बिट्विन एडभर्टिजमेन्ट एक्सपेन्डिचर एन्ड सेल भने यहाँ रिलेसनसिप छैन भन। इज सिग्निफिकेन्ट रिलेसनसिप एक्जिस्ट, यदि यिनीहरूको महत्त्वपूर्ण छ सिग्निफिकेन्ट छ भने के भन्छ भन्दाखेरि इस्टिमेट द सेल्स वेन एडभर्टिजमेन्ट एक्सपेन्डिचर इज 82 करोड। अब हाम्रो यहाँनिर यसलाई इस्टिमेटिङ इक्वेसन चाहिँ भनेन, तर के चाहिँ भन्नु भन्दाखेरि यसको हाम्रो एडभर्टिजमेन्ट चाहिँ कति छ अरे भन्दाखेरि 82 करोड भनेपछि अब यो एडभर्टिजमेन्टलाई हामीले एक्स मान्यौँ भने अब हाम्रो यो इक्वेसन चाहिँ कसरी बन्छ भन्दाखेरि है, अब यसको यहाँ इक्वेसन बन्ने तरिका हेरौँ। यदि यो हामीलाई 82 करोड दिएको छ, यसलाई तिमीले एक्स मान्छौ भने यो सेल्सलाई वाई मान्नुपर्छ। भरे हाम्रो इक्वेसन चाहिँ यस्तो हुन्छ, वाई माइनस वाई बार इक्वल टु बी वाई एक्स, अनि यहाँ के हुन्छ एक्स माइनस एक्स बार हुन्छ। यस्तो तरिकाको हुन्छ। यदि हामीले एडभर्टिजमेन्टलाई हामीले एक्स मान्ने हो भने हाम्रो इक्वेसन चाहिँ वाई माइनस वाई बार बराबर बी वाई एक्स, एक्स माइनस एक्स बार हुन्छ। भरे यो एक्सको मान चाहिँ हामीले 82 करोड राख्नुपर्छ। यो वाई एक्सको मान 82 मा आएपछि यो वाईको मान चाहिँ आउँछ। तर यही नै सर्वसत्य रुल भन्ने चाहिँ होइन नि फेरि हैन। जस्तो मैले बारम्बार भने कुनै भाइ बहिनीले सेल्सलाई एक्स मानेर एक्सपेन्डिचरलाई वाई मान्यो भने भरे यो वाईको मान चाहिँ 82 करोड राख्नुपर्छ है, 82 करोड राख्नुपर्छ। अब यसको इस्टिमेटिङ इक्वेसन कस्तो बन्छ, एक्स माइनस एक्स बार हैन, अनि बराबर बी, अनि यहाँ के हुन्छ एक्स अनि वाई, अनि के हुन्छ वाई माइनस वाई बार बन्छ हो। यो यहाँ देखिँदैछ नि हैन। अब यो भाइ बहिनीले कस्तो नि यो क्लियर पनि हुनुपर्छ क्या। जस्तो कस्तो क्लियर हुने भन्दाखेरि यो इक्वेसन त्यस्तो अप्ठ्यारो हुँदैन। सबैभन्दा मुख्य कुरा भनेको यो दिएको जुन छ नि यहाँ तर 82 करोड कसलाई एक्स माने भन्दाखेरि अब मेरो एडभाइस मान्छौ भने चाहिँ यो दिएको मानलाई एक्स बनाऊ। यो दिएको मान छ, यो एक्सपेन्डिचरलाई तिमीले एक्स सपोज गर है। अब तिमीले यो एक्सपेन्डिचरलाई एक्स सपोज गरौ भने अटोमेटिकली सेल्सलाई वाई मान्नु पर्यो। अब यसको तिमीलाई इस्टिमेटिङ इक्वेसन भन्छ है, नभने पनि इक्वेसन चाहिँ कस्तो बन्छ भन्दाखेरि वाई माइनस वाई बार हुन्छ यसरी है, अनि बराबर अब यो बी चाहिँ मान यहाँ सुरुमा वाई स्टार भयो नि त, अनि वाई अनि पछाडि एक्स राखा, अनि यो के राखा एक्स माइनस एक्स बार भनेर यसरी कट गर क्या यसलाई, यसो गर। अब तिमीले अब यसलाई के गर्यो भन्दाखेरि हैन यो सेल्सलाई म एक्स मान्छु र एक्स यो एडभर्टिजमेन्टलाई वाई मान्छु भने तिम्रो इक्वेसन कस्तो हुने भयो, एक्स माइनस एक्स बार हुने भयो। अनि बी यहाँ एक्स स्टार्ट भएको छ नि त, एक्स वाई राख, अनि पछाडिबाट वाई माइनस वाई बार राख, आउने मान सेम एक्ज्याक्टली एउटै हुन्छ। यसको इक्वेसन एउटै आउने हुन्छ है। अब यति बेला तिमीले एक्सको मान 82 करोड राख्नुपर्ने हुन्छ। यसको इक्वेसन भरे कस्तो आउँछ भन्दाखेरि वाई बराबर ए प्लस बीएक्स यस्तो टाइपको इक्वेसन आउने हुन्छ यो भरे। यदि तिम्रो यो खालको इक्वेसनबाट सुरु गर्यो भने भरे हाम्रो इक्वेसन चाहिँ कस्तो आउँछ भन्दाखेरि एक्स बराबर हैन ए प्लस बी वाई भएर यस्तो आउँछ है। हुन त अब मेजर म्याथमा चाहिँ ए प्राइम बी प्राइम लेख्न चलाउँछ, त्यो नलेख्दा हुन्छ एक्स बराबर ए प्लस बी वाई भएर यस्तो टाइपको आउँछ। अनि यो वाईको मान 82 राखेपछि ठ्याक्कै एक्सको मान आउँछ। यो अवस्थामा वाई एक्सको मान 82 गरेर आउँछ। यो दुईटैमै राइट हुन्छ, कुनै पनि रङ चाहिँ हुँदैन।
है। तर पनि अब एउटा जेनरली हाम्रो रुल चाहिँ कस्तो हुन्छ भने साधारणतै रुल चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन दिएको मान छ त्यसलाई चाहिँ हामीले एक्स माने चलन छ क्या होइन। त्यो टाइपको रुल हुन्छ क्या हाम्रो। जेनरली हाम्रो कस्तो हुन्छ भने जुन मान दिएको छ त्यसलाई चाहिँ एक्स मानेर अनि पछाडि अर्कोलाई चाहिँ वाइ मान्ने चलन भएको हुनाले अब यसलाई चाहिँ हामीले कस्तो हुन्छ भने वाइ माइनस वाइ बार अनि बराबर अनि बी वाइ एक्स अनि एक्स माइनस एक्स बार हुन्छ। र यही इक्वेसनलाई चाहिँ के भन्छ भन्दाखेरि यो इक्वेसनको नाम नै हाम्रो के हुन्छ इस्टिमेटिङ इक्वेसन पनि हुन्छ। एउटा कुन चाहिँ फेरि यहाँ जोइन गर्नुपर्ने हुन्छ हेर्न यिनका चाहिँ यो के भएर खालि जोइन मात्रै गर्नु परेछ। सुशीलाको त खालि जोइन गर्नु परेछ के अरूको सबै सिधै जोइन हुन्छ के भइरहेछ हौ। ओके ल ठिक छ। अब त्यसो भएको हुनाले हाम्रो यहाँ काम चाहिँ के सुरु गर्नुपर्ने रहेछ भन्दाखेरि यसको सिग्निफिकेन्स छ कि छैन भनेपछि त अब हाम्रो यहाँ प्रोसिड्युर के हुन्छ पहिला तिमीले के हुन्छ भने बनाउनु पर्यो। अब सिग्निफिकेसन टेस्ट कसरी गर्छ पहिला आरको मान त थाहा हुनु पर्यो, आरको मान निकाल्नु पर्यो। आरको मान निकालेपछि तिमीले पिई को मान निकाल्नु पर्यो। प्रोबाबिबल इरर भन्छ यो 0.6745 मल्टिप्लाई 1 माइनस आर स्क्वायर बाई रुट ओभर एन गरेर यसको मान निकाल्नु पर्यो। यसलाई 6 ले गुणा गर्नु पर्यो। यसलाई 6 ले गुणा गर्दा पनि यो भन्दा आरको मान नै ठुलो छ भने त यो त के हुन्छ सिग्निफिकेन्ट हुन्छ। यो त सिग्निफिकेन्ट हुन्छ। यदि यो सिग्निफिकेन्ट भयो भने अब उसले के गर भन्छ एडभर्टिजमेन्ट चाहिँ 82 करोड भयो भने यसको सेल्स चाहिँ कति हुन्छ। यदि यसलाई हामीले एक्स मान्ने हो भने वाइको मान चाहिँ वाट त्यसो पत्ताउनु पर्ने। त्यसमा अब हाम्रो काम के रहन्छ भन्दाखेरि सुरुमा आरको मान निकाल्नु पर्यो, त्यसपछि 6p निकाल्नु पर्यो, आरसँग तुलना गर्नु पर्यो। यदि यो ट्रु भयो भने अनि हामीले उता प्रक्रियामा जानुपर्छ है। यो 74 को क्वेसन हो होइन। यो मैले हिजोको गरेको हुनाले यहाँ यस्तो आएको हो यो 74 क्वेसन है। अब हामीले के गर्छौँ त भन्दाखेरि यो त बाइभेरिएट हो है। बाइभेरिएट हुनाले अब हामीले यसलाई फेरि यसलाई बाइभेरिएट टेबल हो, यसलाई अब एडभर्टिजमेन्ट यतातिर सेल्स। तर तिमीले यो चाहिँ नगर क्या। सबभन्दा मुख्य कुरा के छ भन्दाखेरि अब तिमीले एडभर्टिजमेन्ट यता राखेर सेल्स यता राखेर भरे गर्दाखेरि चाहिँ गडबड हुनसक्छ। यो सेम टु सेम राख क्या, जस्तो तस्तै राख। अब कतिपय कस्तो भने सरहरू चाहिँ पछि सजिलोको हिसाबले कति सधैँ यतातिर एक्स मान्ने अनि यताकोलाई वाइ मान्ने सिस्टमले पनि गर्नुहुन्छ। त्यस्तो हुनाले हामी के सोच्छौँ भन्दाखेरि यताको चाहिँ जहिले पनि एक्स रहेछ यताको चाहिँ वाइ रहेछ भन्ने पनि सोचिन्छ। अब कुनै सरहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यताको जहिले पनि एक्स सपोज गर्नुहुन्छ, यसलाई चाहिँ जहिले पनि वाइ सपोज गर्नुहुन्छ होइन। खालि उहाँ चाहिँ एक करो किनभने उहाँको सजिलोको लागि होइन टिचरले आफ्नो सजिलोको लागि चाहिँ यता एक्स मानेकै गरेर यतातिर वाइ मानेको पनि गर्नु चाहिँ सक्छ। दुई खालको समीकरण आउँछ। त्यसो हुनाले त्यो तिम्रो इच्छा अनुसार होइन दिएको मानलाई तिमी एक्स मान्छौ भन्छ भने कहिले यतातिर एक्स हुन्छ यो वाइ हुन्छ यो पनि राइट हुन्छ, यो पनि राइट हुन्छ। अब तिमीले यसलाई वाइ मानेर यसलाई एक्स मान्छु भन्छ यो पनि राइट हुन्छ। यो के मतलब हुँदैन। तिमीले यो सेल्सलाई एक्स मानेर गर्दा पनि त्यही एन्सर हुन्छ, सेल्सलाई वाइ मानेर गर्दा पनि एन्सर चाहिँ त्यही हुन्छ। मात्र डिफरेन्स भनेको केमा हुन्छ भने अब बिएक्सवाई को मान निकाल्नु पर्ने हो कि बिवाई एक्स को मान निकाल्नु पर्ने यहाँ एउटा हुन्छ होइन। यहाँ एउटा त डिफिकल्ट जस्तो देखिन्छ। बाँकी त यसको त केही समस्या हुँदैन। तर पनि हामी सरहरूले चाहिँ जेनरली म पनि विद्यार्थीले भन्ने गर्छु तिम्रो चोइसको कुरा हुन्छ। तर अब तिमीलाई कुन सहज हुन्छ होइन। अब मेरो अप्सन भनेको चाहिँ यही हो। म पनि विद्यार्थीलाई त्यही भन्छु दिएको मानलाई एक्स मान्छौ भने हाम्रो सिधै वाइ माइनस वाइ बार भएर जान्छ होइन। त्यसमा अब विद्यार्थीलाई के अलमल हुन्छ भने घरि सरले यता एक्स मानेर यहाँ गरिदिनु भएको हुन्छ, घरि यतातिर एक्स माने यतातिर गरेको हुन्छ। त्यसो हुनाले कन्फ्युजन के आउँछ भन्दाखेरि कतातिरकोलाई एक्स माने त यो एक्स मान्दा राइट हो कि यतातिर एक्स मान्दा राइट हो भन्दाखेरि दुईटाले जुनसुकै मान्दा पनि राइट हो होइन। त्यो फरकै पर्दैन, जुनसुकैले मान्दा पनि राइट हो। तर साधारणतः चाहिँ हाम्रो नियम चाहिँ कस्तो हुन्छ भने अब मैले भनिहालेँ यो दिएको मानलाई एक्स मान्ने हो भने यसलाई तिमीले एक्स मान्ने होइन, यसलाई एक्स मान्ने। अब कहिले कहिले यताको मान दिएको हुनाले यसलाई एक्स मान्ने। तिमीले जुन गरेर पनि तिम्रो राइट भयो भने त्यो प्रोसिड्युर राइट भयो भने त्यो केही पनि हुँदैन है। अब मैले यहाँनिर फेरि कोठाहरू मैले यसरी यहाँ बनाएको छु होइन। यो यहाँ यो कोठा बनाएँ। कोठाको लागि मैले हामीले अस्ति नै एकचोटि भनेको छु। म फेरि एकचोटि म यहाँ रिभाइज गर्छु। जस्तो यहाँनिर कोठा चाहिँ कसरी बन्ने हुन्छ भने नि
यहाँ ठाडो 1 2 3 4 5 यतातिर फेरि कतिवटा बन्ने भयो त यतातिर एफ बन्ने भयो एफभी एफयु स्क्वायर गर्छ यता 4 बन्ने भयो क्या भनेपछि 1 2 3 4 5 6 7 8 अब यहाँ कति भयो कति भयो 1 2 3 4 5 होइन अनि त 9 यसले गर्दा 10 र कोठा बन्छ ठाडो चाहिँ त्यति बन्ने भयो क्या 1 2 3 4 5 यसको भइगयो यतातिर 4 बन्छ 9 यसले गर्दाखेरि जम्मा 10 हुन्छ अथवा यसको यतातिर 9 भयो तेर्सोमा 1 2 3 4 तलतिर फेरि 1 2 3 4 हुन्छ यतातिर 8वटा बनाउनु पर्यो हामीले कोठा यतातिर चाहिँ 9वटा बनाउनु पर्ने हुन्छ क्या पछि थप्दै जाँदा पनि त्यो चाहिँ पाइन्छ त्यो चाहिँ समस्या चाहिँ हुँदैन है अब म कोठाको बारेमा फेरि यहाँ म लाँदैछु कोठाहरू बनाउने टेक्निकहरू यहाँ म देखाउँदैछु यहाँ हेरौँ है त कोठाको लागि यहाँ म लाँदैछु भाइहरूलाई फेरि कोठाको लागि यहाँ म लाँदैछु है यो कोठाहरू बनाउनलाई नि यो कति यो टाइम चाहिँ यहाँ अब मैले जस्तो यहाँ भाइले भने जस्तै नि जस्तो यहाँ हेर्नु है त अब मैले मात्र कति हुन्छ भने मैले जम्मा सुरुमा कोठा कसरी ड्र गर्ने भन्ने कुरा जस्तो मैले बताएँ होइन यो जस्तो यो कपी भयो यो अब मेरो चाहिँ रफली हो एउटा माथि चाहिँ कति छेउबाटै सुरु गरौँ क्या यो लामो यसरी यहाँनिर एउटा यस्तो प्रकारले लामो एउटा कुर राखौँ अनि यतातिर साइडमा पनि यसलाई यसरी लामो कुरौँ होइन यस्तो प्रकारले यसलाई यस्तो प्रकारले कोर राख्यो यसरी यस्तो प्रकारले भयो अब यस पछाडि तिमीले यसमा फेरि अलिकति मोटो मतलब यसलाई दुईवटा कोठा पार्नलाई यस्तो प्रकारले गरेर होइन यसलाई गरेपछि यस्तो प्रकारले यसलाई दुईवटा कोठा बनाएर यसलाई पनि यसरी कोर राखौँ यसलाई यस्तो प्रकारले कोर यसरी अनि त्यस पछाडि ठाडो पनि त्यसै गर यसलाई यो ठाडोमा पनि यसलाई कहीँ ठाउँ छोडेर ठाडोलाई पनि यसलाई गर पहिला चाहिँ हामीले यसो गरेँ अब यो कोठा राम्रो भएर नम्बर आउने चाहिँ होइन क्या यस्तो गर्यो होइन त्यस पछाडि अब हामीले यहाँ 20मा चाहिँ फेरि यसलाई चाहिँ 20मा पनि यहाँ यस्तो बनाउनु पर्छ यसलाई हामीले यसलाई आधा गर्नुपर्छ होइन यसलाई आधा गर्नुपर्छ यस्तो प्रकारले यसलाई पनि यसरी आधा गरौँ होइन यस्तो गऱ्यो र यतातिर पनि यसलाई यसरी आधा गऱ्यो सुरुमा यसरी यो टेक्निक है आफ्नो टेक्निक हुन्छ यस्तो प्रकारले गरेँ हेर्दै यति भयो अब हामीले ठाडोमा चाहिँ कति चाहिन्छ भने चाहिँ 9वटा चाहिने भयो है अब यो तिमी जत्रो बनाए पनि भयो त्यस्तो केही गर्न जस्तो अब यहाँ 9वटालाई जस्तो यहाँनिर 1 होइन अब 1 अब यो ठुलो सानो केही गर्दैन 2 अनि यहाँनिर 3 होइन यहाँ 4 त्यस्तै यहाँनिर अब 5 होइन त्यस्तै अब यहाँनिर यो 6 अनि यहाँ 7 यहाँ 8 एउटा तानेर राखौँ बढी भयो भने केही पनि गर्दैन केही असरै गर्दैन अब फेरि यसमा पनि त्यसै गरौँ अब त्यसमा पनि यहाँ यसरी वारपार 1 बढी भएर केही नै गर्दैन है हेर्दा नराम्रो त्यति मात्र केही गर्दैन 2 होइन यसरी अब यहाँनिर 3 यसरी त्यसरी यहाँ यसरी 4 यसरी नै फेरि यहाँनिर 5 6 होइन त्यसरी यहाँनिर अब 7 अनि 8 अनि यो 9 होइन बढी भयो केही फरक पर्दैन यो बढी भएर केही पनि गर्दैन कि यस्तो प्रकारले हामीले पहिला कोठा बनायौँ है यो कोठामा धेरै भाइ बहिनीले एकदम अप्ठ्यारो महसुस गरेको मैले पाएको छु है अब यसो गरेपछि मैले के गरेँ भन्दाखेरि यहाँ अब एडभर्टिजमेन्टलाई हामीले एक्स मार्नुपर्छ है अब त्यो चाहिँ त्यहाँ लेखेको हुनुपर्छ अनि त्यसैले एडभर्टिजमेन्ट गरेर हामीले के गर्ने भन्दाखेरि यु है अब पहिला यु गर्नुपर्ने छ पहिला यसको मान राखौँ अब यसलाई पनि हामीले यस्तो बनाएको हुन्छ होइन यसलाई यस्तो प्रकारले सजिलो बनाउनलाई यस्तो बनाएको हुन्छ यसलाई यस्तो खालको हुन्छ यहाँ है अब हेरौँ है त यहाँ अब माथि हाम्रो एडभर्टिजमेन्ट छ त्यही कारणले तिमीले यहाँनिर एडिभी माथि लेख्दा पनि हुन्छ अब यसलाई हामीले यसको मिड भ्यालुलाई हामीले एक्स लेखौँ अब यतातिर सेल यसको मिड भ्यालुलाई वाइ लेखौँ यसरी है मिड भ्यालुलाई वाइ अब हाम्रो एडभर्टिजमेन्ट कति रहेछ त 20 देखि 30 अनि यहाँ फेरि 30 देखि 40 लेख्दै जाउँ है यहाँ
30 देखि 40, 40 देखि 50 अनि यो 50 देखि 60 र 60 देखि 70 रहेछ। यस्तो छ। अब यसको मिड भ्यालु जोड्दाखेरि 50, यो 25, यसको मिड भ्यालु 35, यो 45, यो 55 र यो चाहिँ 65। यसको मिड भ्यालु यसरी भयो। अब ठाडोमा सेल्स कति रहेछ भने 10 देखि 15, 10 देखि 15 अनि 15 देखि 20 हैन। त्यस्तै अब 20 देखि कति रहेछ 25 र 25 देखि 30। अब 10 र 15 जोड्दा 25, यसको आधा त 12.5, यसलाई जोड्दा 35, 17.5, अब यो 22.5, यो 27.5। यस्तो प्रकारले आयो। अब यस पछाडि हामी के गर्छौं त भन्दाखेरि यो मान राख्नलाई हामी माथि यस्तो गर्छौं। अब हामी यहाँ u, अब u बराबर x माइनस, अब 1 2 3 4 5 हुनाले 45 राख्नु ल हैन। 45 यसको 20 मा पारौं, यसका मुनि 10 को फरक रहेछ हैन। यसलाई यसरी गरौं s हैन। अर्थात यसलाई हामीले सुरुमा यसलाई यसरी a राखेर हैन, त्यसपछि x माइनस 45 का मुनि कति 10 राख्दा पनि पाइयो। अब v बराबर y माइनस कति हुन्छ त b, यसका मुनि k। अब y, अब यसको 1 2 3 4 बिजोडी छैन, कि त 17.5 राख्नु पर्यो कि त 22.5 राख्नु पर्यो। ल मैले यसलाई चाहिँ कति राख्नु पर्यो त 17.5 राख्ने हो। काम हुने यसको फरक चाहिँ कति रहेछ त 5 को फरकमा छ। देखिँदैछ नि हैन त? हेलो ल ल देखिँदैछ है। अब हामी यहाँ के गर्ने भयौं त भन्दाखेरि यस पछाडि हाम्रो यताको मान अब u हुन्छ, यताको मान चाहिँ v हुन्छ हैन। यो यताको सबैको मान चाहिँ हाम्रो u हुन्छ, यताको मान सबै हाम्रो v हुन्छ। अब हामी के गर्छौं त भन्दाखेरि यो 25 छ, यो 25 बाट 45 गर्दाखेरि -20 हुन्छ, 10 ले भाग गर्दाखेरि यो -2 हुन्छ है। अब त्यस्तै प्रकारले अब 35 बाट -10 यो -1 0 1 2 हुन्छ। अब यतातिर गयौं भने हाम्रो 12.5 बाट 17.5 गर्दाखेरि हाम्रो कति आउँछ त 5 -5 आउँछ, अनि 5 ले भाग गर्दा -1 हुन्छ। अब यो 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ है। यो त्यस्तो अप्ठ्यारो नै भएन। अब यस पछाडि हामी पहिला अब 20 को मान लेखिदियौ। अब 20 को मान हाम्रो फ्रिक्वेन्सीहरु कति छन् भन्ने कुरा आउँछ हैन। अब हाम्रो फ्रिक्वेन्सीहरु चाहिँ कति छन् भन्दाखेरि यो यस्तो रहेछ, ड्याश, यो पनि ड्याश, यो पनि ड्याश रहेछ, यो 3 रहेछ र यो 7 रहेछ है। त्यस्तै प्रकारले यो ड्याश रहेछ, यो 4 रहेछ, यो 9, यो 4, यो 3। अर्को रहेछ हामीसँग यो 7 6 12 5 ड्याश। अर्को रहेछ 3 10 19 8 र ड्याश। अब यो भयो हाम्रो यसका फ्रिक्वेन्सीहरु, यिनीहरु हामीले राख्ने काम चाहिँ गर्यौं। अब यसपछि गरेपछि हाम्रो बाँकी रहेको चाहिँ कस्तो आउँछ त भन्दाखेरि अब हेरौं। अब यतातिर लेख्नु पर्यो है। सुरुमा f आउँछ, अब v को मान त यता आउँछ हेर, त्यसैले यसलाई fv गर्नु पर्यो, अनि यसलाई fv स्क्वायर गर्नु पर्यो, अनि यसलाई fuv, यतातिर यसरी मान आयो। अब तलतिर डाउनमा पनि त्यस के हुन्छ भन्दाखेरि यहाँ राखौं, सुरुमा f आउँछ, अनि fu आउँछ, अनि fu आउँछ, अनि fuv आउँछ। अब यो चाहिँ किन यसरी हुन्छ भन्दाखेरि खास x को मान यतातिर छ है। यो यिनीहरु सबै x को मान हो, यिनीहरु सबै x को मान हो, तर यिनीहरुको काम चाहिँ भएर यतातिर यिनीहरु जोड्दै यता राख्नु पर्ने हुनाले यतातिर u आउँछ, यतातिर सबै y, यिनीहरुको काम चाहिँ यसरी गर्नु पर्ने हुनाले यहाँ चाहिँ के हुन्छ v आउँछ। यो कन्फ्युजन जस्तो हुन्छ है। यसपछि हामीले के गरौँ त भन्दाखेरि अब जोडौं। 7 3 यो 10 हैन, 13 16 4 यो कति छ 20। अब यता 13 25 यो मान 30। अब यो 27 37 यो मान रहेछ 40 है, यो 40 रहेछ।
अब यस्तो ठाडो पनि जोड मेलाइ, यो जोड्दाखेरि कति हुन्छ, यो 20 रहेछ, अगाडिको 10 रहेछ होइन, यो कति भयो, यो 40 भयो जोड्दाखेरि, अनि 13 16 यो कति रहेछ 20 र यो 10। अब हामीले यो दुवैतिर जोड्दा चाहिँ बराबर आउनु पर्यो, 70 यो 100, यता जोड्दाखेरि 30 70 यो 100, यो 100 भयो, एन चाहिँ मिल्यो है। यसरी एन पनि 100, यसरी 100, एन चाहिँ मिल्यो, एनमा समस्या भएन। अब यसपछि एफभीमा जानु पर्यो है। एफभी भनेको चाहिँ एफ भनेको 10, भी भनेको यहाँ -1 छ नि त होइन, 10, यो 10 र यो -1 गुणा गर्दा -10, फेरि यो र यो गुणा गर्नु पर्यो, यो 0, 30 र 1 गुणा गरे 30 एकान 30, 40 र 2 गुणा यो 80, यो यता सकियो है। अब हामीले एफभी स्क्वायर, एफ भनेको 10, यो भनेको भी हो नि त। अब -1 को स्क्वायर माइनस माइनस प्लस, 10 एकान 10, यो 0 नै भइहाल्छ। अब 1 को स्क्वायर 1 हुन्छ, अनि 30 एकान 30, 2 को स्क्वायर 2 दुना 4, 4 र 8 गुणा गर्दा कति हुने भयो त, कति हुन्छ गर्नु त, कति हुन्छ, 4 चौको 16, 160 सकियो है। अब यताकोलाई एकछिन छोडिदिउँ। फेरि अब हामी फेरि यहाँ ठाडो जाउँ, ठाडो जाँदाखेरि अब यो हाम्रो एफ हुन्छ, यो यु भयो है, यो चाहिँ हाम्रो यु भयो। त्यसो भएको हुनाले अब यो यु भयो, माइनस प्लस माइनस प्लस माइनस 10 दुना 20, अनि यो र यो जोड्दाखेरि -20, यसले यो जोड्दाखेरि 0, 10 20 एकान 20, 10 दुना यो 20 भयो। यस्तो प्रकारले यो बस्यो। अब एफयु स्क्वायर, यसलाई स्क्वायर गर्नु पर्यो। यो -2 को स्क्वायर भनेको कति हुन्छ, 2 दुना 4, 4 चौको के अरे 4 चौको यो कति हुन्छ त अब 40, के अरे यसले यहाँ 10 चौको 40 भयो है। यो प्लस हुन्छ, +1 भनेपछि यो 20 एकान 20, यो 0, 1 एकान 1, फेरि 20 एकान 20, 2 दुना 4 दुना यो कति हुन्छ त 8 भयो होइन। यु स्क्वायर भनेपछि यो यहाँनिर 2 दुना 4 10 40, यस्तो प्रकारले भयो है। अब हाम्रो बाँकी रह्यो के भने एफयुभी चाहिँ बाँकी रह्यो क्या, एफयुभी बाँकी रह्यो। त्यो चाहिँ कसरी निकाल्ने भन्ने कुरा म यहाँ बताउँदैछु। अब एफयुभी चाहिँ कसरी आउँछ भन्ने कुरा फेरि यहाँ बताउँछु है त। यसको एफ छैन, एफ छैन, एफ छैन, यसको एफ छ, यसको एफ छ है। अब हेरौँ, यसको एफ भनेको 3, यु भनेको 1, यसको भी भनेको -1। अब हामीले 3टालाई गुणा गर्नु पर्यो होइन। यसमा 3टा मानले चाहिँ हामीले अब यसलाई गुणा गर्नुपर्ने भयो। त्यसैले के गर्छौँ भने प्लस प्लस प्लस, अनि यो हाम्रो माइनस भनेपछि यो कति हुने भयो, -3 हुने भयो क्या। यो +3, यो +1, अनि यो -1लाई गुणा गर्दाखेरि -3। फेरि यसलाई पनि यसो गर्नु पर्यो, प्लस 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 भयो, 7 दुना 14 एकान 14, यो -14। अब यसको यतातिर एफ छैन, सकियो। अब यहाँ आउनु पर्यो फेरि। अब यहाँनिर यसको भी 0 भएछ त नि, यो पनि 0 हुन्छ हेर, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ। किन भन्दाखेरि अब यो 4 एकान यो -4 हुन्छ नि, 0 ले गुणा गर्दा यो पनि 0, 9 र 0 गुणा गर्दा 0, 4 एकान 4, यसले 0 ले गुणा गर्दा यो पनि 0 हुन्छ, 3 दुना 6, 0 ले गुणा गर्दा 0 भइहाल्यो। अब यहाँ आयो 7 है। अब यो 7, यो -2 र यो 1 लाई गुणा गर्नुपर्छ, प्लस माइनस माइनस, -7 दुना 14 एकान -14। अब यसले गर्दाखेरि यो 6 -1 या 1 भनेपछि यसले यसलाई गर्दाखेरि -6 माइनस प्लस -6 भयो। अब यो 12 ले 0 लाई गुणा गरेपछि यहाँ 0 भइहाल्छ होइन। अनि त्यसपछि 5 एकान 5, 5 एकान 5, यो मान 5, यसको एफ नै छैन। फेरि यहाँनिर आयो होइन, 3 ले -2 लाई गुणा गर्नु पर्यो, अनि 2 लाई गुणा गर्नु पर्यो होइन। भनेपछि 2 दुना 4, यहाँ 12 -12 के भयो, अब यो -20
त्यसैले यो यहाँ 0 हुन्छ हैन। यो 8 दुना 16 एका 16 यस्तो तरिकाले बस्यो क्या यो मान चाहिँ यसरी बस्ने हो है। अब यस पछाडि यसलाई हामी के गर्छौँ त भन्दाखेरि यो भित्रकोलाई जोड्ने काम गर्छौँ। -14 -3 कति हुन्छ त -17 हैन। यो भित्रको कोठा जोड्दाखेरि 0 हुन्छ। अब -14 -20 यो गर्दाखेरि कति हुन्छ हाम्रो -15 हुँदो रहेछ हैन। अब यो जोड्दाखेरि कति हुन्छ त 16 भन्छ यहाँ -4 यो -16 हुन्छ यहाँ -16। यस पछाडि फेरि हामीले ठाडो पनि जोड्नु पर्यो नि त हैन। ठाडो जोड्दा कति भयो -14 -12 भनेपछि यो माइनस कति हुने भयो 36 -26 चाहिँ हुने भयो -26 हैन। यो -26 अब यसो जोड्दा कति हुन्छ फेरि यो फेरि पनि यो -26। अब यसो जोड्दाखेरि यो 0 यसो जोड्दा कति हुन्छ यो 5 2 भनेपछि यो 18 भयो हैन। त्यस्तै प्रकारले यो जोड्दाखेरि कति हुन्छ त -14। अब हामीले यसलाई फेरि क्याल्कुलेटरमा राखेर जोडियो भनेलाई हैन। अब यसलाई हामीले फेरि जोड्ने काम गरौँ। जस्तै यो ठाडो जोड्दा कति भयो भन्दाखेरि -17 -15 अनि -16 बराबर कति भयो त -48 है। सिग्मा FUV बराबर यो कति भयो त -48। अब फेरि ठाडो अब यसलाई फेरि यस्तो पनि यसलाई जोडियो भने त कति भएको छ यो -26 फेरि -26 हैन प्लस 18 -14 यहाँ पनि -48 आयो है। फेरि यहाँ हामी के गर्छौँ त अब सिग्मा FUV बराबर -48। अब हाम्रो एउटा कुरा चाहिँ के भयो भन्दाखेरि यो दुईटा चाहिँ हाम्रो बराबर आयो क्या। यो र यो चाहिँ बराबर आयो। यहाँ पनि -48 यहाँ पनि -48 हुनाले हाम्रो काम गराइ चाहिँ मिलिरहेछ क्या। काम गरेर चाहिँ भइरहेछ। यो हामीले हिसाब गरेको जुन छ नि यो मानहरू चाहिँ यसले चाहिँ मिलिरहेको छ भने यसले अर्थ चाहिँ दियो। यस पछाडि अब हामी के गर्छौँ त भन्दाखेरि यो माथिकोलाई जोड्नुपर्छ हामीले है। यो माथिकोलाई हामी जोड्ने काम गर्छौँ। अब यो भनेको सिग्मा FV स्क्वायर यसलाई अब हामी जोड्दा कति आउने एउटा छ भन्दाखेरि सिग्मा भनेको 160 हैन प्लस 30 प्लस 10 यो कति रहेछ त हाम्रो 200 यो 200 छ। अनि सिग्मा FV यसलाई फेरि अब यसो मेट्नु पर्यो हैन। यो अब 20 यो चाहिँ कति हुँदो रहेछ 100 हुँदो रहेछ है। यो चाहिँ 100 अब मेरो ठाउँ नाडे मेरो त तलमाथि लेख्दैछु। अब यो भनेको सिग्मा FU यो त सबै काटिहालेछ 0 भइहाल्यो। सिग्मा FU स्क्वायर भनेपछि यो 60 यो कति रहेछ त फेरि 120। अब यो सबै गर्नुको एउटै कारण चाहिँ के भन्दाखेरि अब हामीले चाहिँ लेख्नु पर्यो क्या। अब माथिबाट के आयो भन्ने कुरा अब हामी लेख्ने काम गर्छौँ। यसैको कपीमा लेख्ने काम गर्छौँ। यहाँ के रहेछ भन्दाखेरि यहाँ हो त अब A बराबर कति रहेछ हाम्रो 45 हैन। अनि B बराबर रहेछ 17.5 H बराबर रहेछ 10 त्यसपछि K बराबर कति रहेछ त हामीसँग 5 हैन। अब N बराबर कति रहेछ त 100 अनि सिग्मा FUV भनेको -48 अनि सिग्मा FU भनेको 0 अनि सिग्मा FU स्क्वायर भनेको 120 हैन। अनि त्यसपछि सिग्मा FV भनेको 100 र सिग्मा FV स्क्वायर बराबर कति रहेछ हामीसँग 200। जम्मा हामीले यो सबै यो टेबल बनाउनको मुख्य उद्देश्य भनेको यति मान पत्ता लगाउनु हो क्या। यति मान पत्ता लगाउनको लागि नै यो हामीले यो सबै माथि यो टेबलहरू यसरी कोर्ने काम चाहिँ गरेका छौँ। यो टेबलमा के सोध्नु पर्ने छ हेलो ल अब म फेरि अब ब्याकमा आएँ।
ओके अब त्यसो भएको हुनाले अब यो जति मानहरू मैले यहाँ निकालेँ मैले यो हातले गएर मैले यहाँ देखाएँ प्र्याक्टिकली नै मैले यहाँ गरेर देखाएँ र यो म फेरि टेबलमा फर्केँ यो मैले कम्प्युटरबाट मैले गरेको हो र यी मानहरू हामीले पत्ता लगायौँ। अब यसपछि त हाम्रो आरको मान निकाल्छौँ होइन आर बराबर एन सिग्मा युभी माइनस सिग्मा एफयु डट सिग्मा एबी बाई रुट ओभर एन सिग्मा एफयु स्क्वायर माइनस सिग्मा एफयुको होल स्क्वायर यसो गरेर यो मान हामी राख्छौँ होइन। अब यो माथिको मान सट्टै राख्नुपर्ने हुन्छ हामीले। अब एनको मान राख्नु पऱ्यो यो भनेको -48 होइन सिग्मा एफयु भनेको कति छ त हाम्रो 0 होइन यो 200 राख्यो यो सबै मानहरू राख्दै राख्दै गएपछि यो चाहिँ माइनसमा आएन फेरि है माइनसमा आयो। त्यही कारण यो माइनसमा आएर केही गरेन होइन यो चाहिँ अब त्यो नेगेटिभ रहेछ। अब यसको एउटा कुरा के ख्याल गर्नु पर्यो टु टेस्ट सिग्निफिकेन्ट गर्दाखेरि चाहिँ हामीले पिई निकाल्नु पर्यो 0.6745 मल्टिप्लाई 1 माइनस आर स्क्वायर बाई यति गर्यो। अब यहाँ -1 राखेर जाँदा केही फरक परेन होइन र हामीले क्यालकुलेटर युज गर्दाखेरि कस्तो त्यो देखिन्छ भन्दाखेरि अब यहाँ हेर्नु त यो माइनस माइनस यो प्लस ए भइहाल्छ। जस्तो मैले यहाँ क्यालकुलेटर यहाँ राख्दाखेरि क्यालकुलेटरमा जस्तो हामीले यहाँ गरौँ भने पनि जस्तो यहाँ आउँछ कि तर यो क्यालकुलेटर सरिरहेछ फेरि जस्तो यहाँ हेरौँ यो क्यालकुलेटर जस्तो यहाँ म देखाउँदैछु होइन जस्तो यसलाई हामीले गर्दाखेरि कस्तो हुँदाखेरि यो माइनस माइनस प्लसै हुन्छ 0.438 अब यसलाई स्क्वायर सिधा हान्दा भइहाल्छ अथवा होइन यसलाई स्क्वायर यस्तो हुन्छ। अब 1 बाट खास यसलाई घटाउनु पर्ने हो यसलाई उल्टो घटाइदिउँ यसलाई 1 घटाइदियो भने आउनु चाहिँ माइनस आउँछ तर लेख्दै चाहिँ हामीले प्लस पारेर लेख्नुपर्छ होइन यसलाई प्लस पारेर लेख्नुपर्छ। अब यसलाई कन्टिन्यू गर्दै जाँदा पनि हुन्छ होइन छिटोको लागि मल्टिप्लाई 0.6745 गर्यो होइन अनि यसलाई डिभाइडेड 10 गऱ्यो तर लेख्दा चाहिँ हामीले प्लसमा लेख्नुपर्छ। हामीले त छिटो गर्ने क्रममा त्यसो गरेको मात्रै हो र यो माइनस त लेख्नु हुँदैन लेख्दा चाहिँ प्लसमा लेख्नुपर्छ 0.05 यसै भएर आयो होइन। अब त्यसपछि हामीले 6 PE गर्नुपर्छ क्या। अब 6 PE गर्दाखेरि 6 ले यसलाई अब हामी मल्टिप्लाई गर्दाखेरि होइन 544 गर्दाखेरि हाम्रो कति आयो त 0.3269 समथिङ आयो। अब हेरौँ है त अब यो चेक गर्दा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ त माइनस थियो हेर होइन माइनस थियो तर माइनस भए तापनि हामीले चेक गर्ने क्रममा चाहिँ यसलाई केमा लिनुपर्छ मोडुलसमा लिनुपर्छ क्या। जस्तो यो आरलाई चाहिँ मोडुलसमा लिनुपर्छ अनि मोडुलस कति छ -0.438 छ अनि यो मोडुलसमा राखेपछि यो चाहिँ प्लस भएर आउँछ +4381 समथिङ होइन यस्तो प्रकारको आउँछ क्या। यसलाई मोडुलसमा राख्नु बित्तिकै यो चाहिँ प्लस भएर आउँछ है। अब के देखिन्छ भन्दाखेरि 6 PE को मान चाहिँ 0.32 छ तर आर को मोडुलस चाहिँ कति छ 0.4 भएको हुनाले आर को मान नै बढी छ आर को मान नै बढी छ। तर यो माइनस राख्यो भने जहिले पनि यो त सानो भएकै गर्छ माइनस त जहिले पनि यो त के हुन्छ 0 भन्दा सानो हुन्छ। त्यसो हुनाले यसलाई तुलना गर्ने बेलामा चाहिँ आर यदि नेगेटिभ छ भने चाहिँ यसलाई हामी के लिनुपर्छ त मोडुलस लिनुपर्छ होइन भने त यो त आर त सानो भएकै गर्छ यो त होइन कुरो बुझ्दैछ नि त त्यसलाई चाहिँ यसरी मोडुलसमा राखेर भन्दा आर त जहिले सानो हुन्छ र होइन यो त आर त जहिले सानो छ त्यही कारणले आरलाई मोडुलसमा राख्नुपर्छ जहिले यदि माइनस भयो भने चाहिँ आरलाई मोडुलसमा राखेपछि 0.43 आयो अनि आरको मान चाहिँ 6P भन्दा ठुलो भएको हुनाले यो के भयो त हाम्रो सिग्निफिकेन्ट भयो होइन द क्यालकुलेटेड आर इज सिग्निफिकेन्ट। तर तिमीले यो मोडुलसमा राखेन भने यो त माइनस त जहिले सानो हुन्छ यसलाई तिमीले मोडुलसमा राखेन भने त आर त जहिले सानो भएकै गर्छ। त्यस हुनाले तुलना गर्ने बेलामा कम्पेरिजन गर्ने बेलामा यदि माइनस आयो भने त्यसलाई हामीले प्लस पार्नुपर्छ। यो एउटा याद गर्नुपर्ने मुख्य पोइन्ट हो। आरको मान माइनस आउन सक्छ तर सिग्निफिकेन्ट टेस्ट गर्ने क्रममा चाहिँ आरको मान चाहिँ मोडुलसमा लिनुपर्छ त्यस कारण यो आर चाहिँ सिग्निफिकेन्ट भयो। अब जब सिग्निफिकेन्ट भयो त्यसपछि मान निकाल भनेको छ यसले त हामीलाई त्यही कारणले वी हेभ टु फाइन्ड द सेल्स वाई when advertisement expenditure x equal to 82 crore
अब यसपछि हाम्रो फर्मुला के हुन्छ y - y बार इक्वल टु byx x - x बार भन्ने हुन्छ। अब हामीले त्यहाँ तीनटा कुरा निकाल्नु पर्यो। x बार हामीले माथि घटाएको छौँ, a लाई घटाएको छौँ, त्यही कारण a लाई जोड्नु पर्यो। सिग्मा fu/n र यसले भाग गरेको हुनाले यसले मल्टिप्लाई गरिदिनुपर्छ। यो 45 भइगयो होइन। सिग्मा u को मान 0 छ, यसको पनि 100, यो 45 नै भइहाल्छ। अनि y बार भनेको b प्लस सिग्मा fv/n मल्टिप्लाई के गर्नुपर्छ 17.5 प्लस यो 100 का मुनि 100 गुणा 5 गरेपछि यो जोड्दाखेरि 22.5 आउँछ। र अब हामीले byx निकाल्नु पर्यो है। अब निकाल्नु पर्यो byx। अब यो byx निकाल्दाखेरि अंश त r को मान जस्तै हो, फेरि n सिग्मा fuv माइनस सिग्मा fu डट सिग्मा fv, यो सेम। हरमा चाहिँ यो पछाडिको लेख्नुपर्छ रुट बिना। n यो x भएको त u हो, n सिग्मा u स्क्वायर माइनस सिग्मा fu को होल स्क्वायर है, स्क्वायर। अब तिमीले यति नै गर्यौ भने यो गल्ती हुन्छ, किनभने यसलाई त हामीले त s र k निकालेका छौँ होइन। सुरुमा y हुनाले y को फ्याक्टर के हो k, अनि त्यसपछि पछाडि आएको छ x को फ्याक्टर भनेको h, यसले मल्टिप्लाई गर्नु पर्यो। त्यसपछि तर r को मान निकाल्दा चाहिँ यसले के गर्नु पर्दैन होइन, r को मान चाहिँ के पर्दैन, किनभने यसले क्वेसनमा भनेकै हुन्छ किताबले होइन, r इज फ्रीडम अफ चेन्ज अफ ओरिजिन एन्ड स्केल फ्याक्टर भनेको हुन्छ क्या। स्केल फ्याक्टर र ओरिजिनसँग कुनै पनि r लाई असर गर्दैन। तर यो byx जुन कोएफिसिएन्ट हुन्छ यसलाई ओरिजिनले चाहिँ असर गर्दैन। तिमीले a को मान जतिसुकै लिए पनि हुन्छ, त्यो मतलब भएन। b को मान जतिसुकै लिए पनि मतलब भएन। तर यसको स्केल फ्याक्टरले चाहिँ असर गर्छ। स्केल फ्याक्टर भन्नाले त्यसको जुन हुन्छ नि फरक, 10 को फरक, 5 को फरक होइन, त्यो जुनसुकै फरकले चाहिँ असर गर्छ। त्यसकारण यो मान यहाँ राख्नु चाहिँ पर्छ है, त्यो मान राख्नुपर्छ। त्यसो हुनाले यहाँ हेर्दा यी यसरी राखेका छौँ हामीले, यसरी यो राखियो होइन। त्यसपछि यो सबै मान सेम राखियो। अब यो के को मान चाहिँ कति छ त हाम्रो 5 हो नि त। जस्तो माथि हेरौँ न, हाम्रो के को मान चाहिँ 5 हो होइन। जस्तो यहाँ यी v भनेको y - b/k हो, त्यही कारण k को मान 5 हो, h को मान चाहिँ 10 हो होइन। त्यसो भएको हुनाले त्यो मानलाई हामीले यसरी राखिसके पछाडि अन्तिममा byx को मान चाहिँ कति आयो त, सबै नै गुणा गरेर भाग गरेपछि -0.2 आयो। अब यो मान यहाँ राख्नुपर्छ, y - y बार बराबर byx x - x बार। अब सट्टै यो मान 22.5 राख्यो, -2 राख्यो होइन। अब कोष खोल्ने क्रममा हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई गुणा गर्दाखेरि -0.2x अनि माइनस यो प्लस अनि 0.2 ले यसलाई गुणाउनु पर्यो नि त, यो 9 हुन्छ। अनि -22.5 लाई यतातिर ल्याउँदाखेरि प्लस हुन्छ। अनि y बराबर -0.2x छँदैछ, यसलाई जोड्दाखेरि 31.5 भयो क्या, जोड्दाखेरि 31.5 भयो। अब यो चाहिँ इस्टिमेटिङ इक्वेसन हो। तिमीलाई सोध्यो फाइन्ड द इस्टिमेटिङ इक्वेसन भनेपछि हाम्रो इस्टिमेटिङ इक्वेसन यो हो। अब कसैले चाहिँ यसलाई चाहिँ एन्सर लेख्दाखेरि 31.5 होइन अनि -0.2x गरेर पनि लेख्नु चलन छ। यो यसरी लेख्नु चलन छ होइन। कस्तो भन्दाखेरि y बराबर a प्लस bx भन्ने हाम्रो इक्वेसन चाहिँ यस्तो हुन्छ है भनेको छ। त्यसले यस्तो प्रकारले लेख्दा चाहिँ राम्रो, यो लेख्दा पनि गल्ती चाहिँ हुँदैन। अब हामीले पुट x बराबर 82 राख्यो भने -0.2 82 प्लस 31.5 गरौँ, यसलाई गुणा गरेर योसँग घटाइदियो भने यो चाहिँ यति आउँछ है। अब मैले चाहिँ यहाँ चाहिँ फास्ट गरेँ, जस्तै तिमीले यहाँनिर धेरैचोटि यो प्र्याक्टिस गर्नुपर्छ। जस्तो यसरी -0.2 मल्टिप्लाई 82 गर्यो है, मैले यहाँ माइनस हालेको छु नि त। अनि प्लस 31.5 इक्वल टु हालेपछि हेर्दा 15.1 करोड 15.1 करोड। अब हामीले भनेको छ, त्यही कारण यो आइहाल्यो। अब त हाम्रो खालि एन्सर लेख्नु पर्यो होइन। कोरिलेसन कोएफिसिएन्ट बिट्विन एडभर्टिजमेन्ट एन्ड सेल आर इक्वल टु -0.348 यहीलाई लेख्नुपर्छ। अनि क्यालकुलेटेड आर इज सिग्निफिकेन्ट भएको छ
अनि त्यसपछि इक्वेसन अफ वाइ अन एक्स इज होइन 31.5 माइनस 0.2x हो अनि वेन एडभर्टिजमेन्ट इज 82 करोड्स देन सेल इज 15.1 करोड यो चाहिँ हाम्रो एन्सर हो र एन्सर चाहिँ हामीले लेख्नु कहिले पनि भुल्नु हुँदैन यो एन्सर चाहिँ यसरी राख्नुपर्छ ओके इट इज क्लियर भयो कि भएन हौ भयो ल